न्याय परिषदले कारबाही गर्दैन भने ती न्यायाधीशलाई पनि नाङ्गेदार पारेर जुत्ताको माला लगाएर सराक्का उठाउन हामी सक्नुपर्छ। पूर्णबहादुर थापालाई मोही कायम गर्नु भनेर माधव कुमार नेपालले निर्णय गरेका छन् भनेपछि यी व्यक्ति भनेका राष्ट्रिय घाटी हुन्, उनले गुप्त सरकारी जग्गा होइन भनेर फैसला गरेका छन्। यस्ता न्यायाधीशलाई पनि तुरन्त महाभियोग लगाऊ भनेर भूमि सुधार कार्यालयले मोही कायम गर्न नमानेपछि माधव कुमार नेपालले ओलामा मोही लाग्दैन, बाटोमा मोही लाग्दैन, राजकुलोमा मोही लाग्दैन। त्यो सर्वोच्च अदालतका न्यायाधीश दीपक कुमार कार्की र दीपक कुमार कार्की र पुरुषोत्तम भण्डारीले तिनै न्यायाधीशलाई अहिले उच्च अदालतमा बढुवा गरिएको छ। न्याय परिषदले मार्फत कार्यालय बाटोमा मोही कायम गर्दै जान्छ, न्यायाधीश त्यसलाई सदर गर्दै जान्छ। नेपालको राष्ट्रियता रहनेवाला छैन। राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्जको 50 रोपनी जग्गा किर्ते गरेर कसरी व्यक्तिहरूले भोगचलन गरिरहेका छन्, माफियाहरूसँग कसरी मिलेको छ, सर्वोच्च अदालतले समक्ष कसरी संरक्षण गरिरहेको छ। मलाई मेरो ज्ञानको मूल्य 2 करोड रुपियाँ अहिले तोकिएको रहेछ। प्रचण्डका सक्रिय सचिव बनाउँदाहरूले मलाई मेरो ज्यान माथि धावा बोलिरहेको अवस्था छ। माधव नेपालले यो जग्गामा प्रधानमन्त्री निवास विस्तार गर्ने उद्देश्यले यो नेपालका लागि नेपाली संस्थाले जुन मलाई ललिता निवास बालुवाटारको विषयमा बोल्न समय दिनुभयो, संस्थाप्रति र संस्थाका आम अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूमा म आभार प्रकट गर्दै आभार प्रकट गर्न चाहन्छु। उपस्थित पत्रकार महोदय, यहाँ उपस्थित आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम मेरो नमस्कार। म अधिवक्ता वरिष्ठ होइन है, म अधिवक्ता युवराज कोइराला। यो ललिता निवास प्रकरणका साथसाथै अहिले मैले यो धरानको 348 बिघा सरकारले अधिग्रहण गरेको जग्गाको विषयमा धोबी खोलो, यो हत्याको फुलको धोबी खोलो व्यक्तिको नाममा मोही लाग्ने गरी दर्ता भएका विषयमा, अनि सगरमाथा राष्ट्रिय निकुञ्जको 50 रोपनी जग्गा कृत्य गरी व्यक्तिको नाममा दर्ता गरिएको विषयमा मैले अहिले अभियानको रूपमा अगाडि बढाएको छु। यिनै विषयमा मैले अनुसन्धान गरिरहेको छु। अरू अरू विषय पनि छन्, तर म कानुन व्यवसायी भएको नाताले प्रमाण पुग्ने विषयवस्तुको हकमा मात्रै मैले सार्वजनिक रूपमा बोल्नुपर्छ। यी विषयमा मैले बोलिरहेको छु र यहाँ कसरी भ्रष्टाचार मौलाइरहेको छ, हाम्रा नेता बनाउँदाहरू यी माफियाहरूसँग मिलेर कसरी काम गरिरहेका छन्, यिनीहरूलाई कानुन पनि लाग्दैन, यिनीहरूलाई कुनै पनि शक्तिले छेक्दैन, कसरी गरिरहेका छन् भन्ने कुराहरू म प्रश्न पार्न चाहन्छु। यसो भनिरहँदा मैले अहिले यो ललिता निवास बालुवाटारको विषयमा अनुसन्धान गरेको लगभग 12-13 वर्ष भइसक्यो। यसको विषयमा मैले प्रशस्त उजुरी दिएको छु। ती उजुरीहरू कसरी थन्काइन्छन्, सम्बद्ध निकायहरू कसरी यसमा चुपचाप बस्छन्, नेतृत्व तह मन्त्री प्रधानमन्त्रीहरू यसमा कसरी नतमस्तक भएका छन् भन्ने विषयमा म प्रश्न पार्न चाहन्छु। यहाँ साह्रै गाह्रो भयो, कठिन छ, कठिन राष्ट्रियता संकटमा परेको छ, हामीलाई कठिन भएको छ, क्षेत्रीय अखण्डता सङ्कटमा परेको छ, हामीलाई गाह्रो भएको छ, सार्वभौम सत्ता कठिन,
सार्वभौमिकता संकटमा परेको छ यहाँ कठिनमा भएको परेको छ क्षेत्रीय अखण्डता सार्वभौम सत्ता हाम्रो राष्ट्र राज्यता नै अहिले संकटमा परिरहेको छ हामीले विश्वास गरेका नेतृत्व गरेका दलहरूको हामी बोली सुनिरहेका छौँ तिनै बोलीहरूले उनीहरूको आफ्नो अभिप्रायहरू उनीहरूको उद्देश्यहरू के रहेछ भन्ने हामीले बुझिरहेका छौँ यो नेपाल र नेपालीको लागि गम्भीर आपत्तिको कुरा हो हामी नेपालीहरू यसको लागि एकजुट भएर अगाडि बढिनौ भने नेपालको राष्ट्रियता रहनेवाला छैन र नेपालको सार्वभौमसत्ता रहनेवाला छैन अदालतको साख रहनेवाला छैन अदालतको गरिमा रहनेवाला छैन हाम्रो अन्तिम आस्थाको केन्द्र भनेको न्यायको लागि अदालत हो तर यी ठुला ठुला केसहरूमा ठुला ठुला विषयहरूमा धेरै पैसाहरू संलग्न भएका विषयहरूमा अदालत पनि कसरी संलग्न भइरहेको छ भन्ने कुराहरू यही ललिता निवासको प्रकरणलाई हामीले उजागर गर्यौँ भने प्रश्न हुन्छ त्यही विषयमा मात्रै अहिले म बोल्न गइरहेको छु हुन त विषयहरू धेरै छन् धेरै विषयहरूमा धेरै अग्रजहरूले बोलिसक्नु भएको छ ती विषयहरूलाई अहिले मैले यहाँ उजागर गरिन म अहिले यहाँ ललिता निवास बालुवाटारको जग्गाको प्रकरणको विषयमा धोबी खोलो दर्ता आयो धोबी खोलामा मोही लाग्ने गरी मन्त्री परिषदबाट 2067 साल 8-14 भएको निर्णयको विषयमा र राजा वीरेन्द्रले पूर्वाञ्चल भ्रमणको क्रममा धरानवासीहरूलाई पानी पिलाउने उद्देश्यले यहाँको बस्तीको जीवनकता दिने उद्देश्यले धरान सहरलाई जीवनकता दिने उद्देश्यले सर्दु जलाधार क्षेत्र घोषणा गरेको 348 बिघा जग्गामा कसरी भ्रष्टाचार भइरहेको छ त्यहाँ को छन् त संलग्न अहिले उच्च स्तरीयबाट को संलग्न छन् कसरी संरक्षण गरिरहेका छन् त्यो विषयमा म प्रकाश पार्न गइरहेको छु त्यसरी नै विश्व सम्पदा सूचीमा परेको सगरमाथा नेपालको गौरव राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्जको 50 रोपनी जग्गा किर्ते गरेर कसरी व्यक्तिहरूले भोगतलन गरिरहेका छन् त्यसमा सर्वोच्च अदालत समेत ती माफियाहरूसँग कसरी मिलेको छ सर्वोच्च अदालतले समेत कसरी संरक्षण गरिरहेको छ यो विषयमा प्रकाश पार्न गइरहेको छु यो प्रकाश पार्नको साथसाथै म के पनि भनिरहेको छु भनेदेखि हामीले धेरै कुरा बुझेका छौँ हामीले धेरै कुरा सुनेका छौँ तर सुनेर बुझेर मात्रै हामीले बुझायौँ भनेदेखि हाम्रा राष्ट्रिय स्वाधीनता राष्ट्रको सार्वभौम सत्ताहरूमाथि नै आघात पर्ने कामहरू भइरहेका छन् हामीले सुनेर बसायौँ भने बचिरह्यौँ भने ती राष्ट्र र राष्ट्रियता राष्ट्रिय सार्वभौम सत्ताप्रति आघात गर्ने मान्छेहरू अहिले नेतृत्वमा छन् तिनीहरूको चाहिँ आफ्नो आत्मा बल बढ्छ तिनीहरूलाई हामीले कारवाहीको दायराभित्र ल्याउनु पर्छ यति मात्र होइन सम्बन्ध निकायले कारवाही गरेन भने यिनीहरूलाई नाङ्गे धाक पारेर सडकमा ल्याएर हामीले ठेला गाडामा हालेर जुत्ताको माला लाउन सकेनौँ भनेदेखि देश रहनेवाला छैन त्यसका लागि नेपाली जनताहरू चुप लागेर बस्नु हुँदैन सडक प्रदर्शन आएर गर्न सकेनौँ भनेदेखि लगभग देश सिक्किमीकरण हुने अवस्था मैले बुझेको छु तिनै कुरा अहिले म प्रकाश पार्न गइरहेको छु मैले यहाँ भनिसके गाह्रो हो धेरै गाह्रो हो हुँदा हुँदा यहाँ भ्रष्टाचार गर्ने अन्याय गर्ने व्यक्तिगत विवाद व्यभिचारी गर्ने कार्यको विरुद्ध बोल्दाखेरि म भन्छु मलाई त बाँच्नै गाह्रो हो मलाई मेरो ज्ञानको मूल्य 2 करोड रुपियाँ अहिले तोकिएको रहेछ बालुवा टारमा एउटा घडेरी अनि 2 करोड रुपियाँ मैले 75 सालको अनुमान देख्न पाउने रहेनछु मलाई यो कुरा कहीँबाट सुरक्षा आयो र पत्रकार महोदयहरूले मलाई साथ दिनुभयो पत्रकारले साथ दिनुभयो नेपाली जनताले साथ दिनुभयो अग्रज बालकृष्णले भने
सरले मलाई साथ दिनुभयो र अहिले मैले 77 सालको अनुहार देख्न पाइरहेको छु थाहा छैन इनै कुरा उदाहरण गरिरहँदाखेरि कुन दिन मलाई के गर्छन् त्यो थाहा छैन अहिले हुँदा हुँदा प्रचण्डका सक्रिय सचिव बनाउँदा अहिले मलाई मेरो ज्यान माथि धावा बोलिरहेको अवस्था छ यसको लागि तर म तिमहरूदेखि डराउनेवाला छैन यस्ता कुराहरू म सार्वजनिक गर्दै जान्छु मैले त यो बालुवाटारको जग्गामा मालभूत कार्यालयले मोही कायम गरेको कुरा सदर गर्ने हो अदालतले पनि यही कुरालाई समर्थन गर्न जाने हो भनेदेखि मैले त त्यही सर्वोच्च अदालतमा कानुनका फेरि राखेर आत्मदाह गर्न सम्बन्ध मैले घोषणा गरिसकेको छु मैले एसटिपी च्याट युवराज कोइराला भन्नेमा मैले बोलिसकेको छु तपाईँले त्यो युट्युब खोलेर हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुनेछ अब म विषयवस्तुतिर प्रवेश गर्छु है ललिता निवास बालुवाटार प्रकरणको छोटकरी विवरण के हो भने 2021 सालमा राज्यले 6 दरबारहरू अधिग्रहण गर्ने क्रममा बालुवाटार पनि अधिग्रहण गरेको हो त्यो यथेष्ट प्रमाण नेपाल सरकारले गठन गरेको साथ पूर्व सचिव शारदा प्रसाद पित्तालको संयोजकतामा जुन समिति गठन गरेको त्यो छानबिन समिति त्यसको प्रतिवेदनले पनि प्रश्न गरिसकेको छ सबै प्रमाणहरू यथेष्ट छन् त्यो जग्गा अधिग्रहण गरेको जग्गामा 14 र पनि 11 आना जग्गा चाहिँ तत्कालीन पञ्चायती व्यवस्था विरुद्ध लागेको कारणले सुवर्ण सञ्चेत र निजको माइलो छोरा कञ्चन शङ्करको जफल भयो भनेर चाहिँ राजपत्रमा सूचना प्रकाशित गरिएको छ र 2047 सालपछि त्यही जफत गरेको जग्गा फिर्ता दिने त्यो चाहिँ समग्र रूपमा जति पनि पहिले जफत भएका जग्गा थिए त्यो फिर्ता दिने भन्ने चाहिँ सूचना प्रकाशित भयो क्याबिनेटले निर्णय गर्यो त्यही आधारमा ललिता निवासको पालुवाटारको जग्गा पनि सम्पूर्ण अधिग्रहण भएको बेहोरालाले लुकाएर छिपाएर मालपोत कार्यालयको मिलेमतोमा 2049 सालमा 112 रोपनी चारणा दर्ता गरियो अब त्यहाँ चाहिँ अधिग्रहण गरेको जग्गा 284 रोपनी 14 आना थियो 284 रोपनी 14 आना मध्ये 112 रोपनी जग्गा 49 सालमा दर्ता गरे अनि बाँकी रहेको थियो 35 रोपनी जग्गा अरू जग्गा बाँकी जग्गा चाहिँ नेपाल राष्ट्र बैङ्क प्रधानमन्त्री कार्यालय प्रधान न्यायाधीशको कार्यालय निवास हो प्रधानमन्त्री निवास अनि सभामुख निवास अतिथि गृह समेतले भोक्तरण गरिसकेको थियो त्यो खाली जग्गा चाहिँ उनीहरूले अब त्यो जग्गा मध्ये 35 रोपनी जग्गा बाँकी थियो माधव नेपालले यो जग्गामा प्रधानमन्त्री निवास विस्तार गर्ने उद्देश्य त्यो राख्नुभयो तर त्यहाँभित्र लुकेको के थियो भनेदेखि राठुलो र बाटोको जग्गा पनि त्यहाँ थियो त्यो दर्ता गर्ने अभिप्रायले आधी जग्गा मैलाई दिने भनेर 66/12/29 2066 साल चैत्र 29 गते एउटा निर्णय गर्नुभयो त्यो निर्णयमा चाहिँ प्रति जग्गा माने ड्राइभर भाइचा समेतलाई मोही कायम गर्ने भनेको थियो अब मोही कायम गर्ने साधिकार निकाय भनेको भूमि सुधार कार्यालय थियो भूमि सुधार कार्यालयले मोही कायम गर्न नमानेपछि माधव कुमार नेपालले यसमा आधी मोहीलाई जग्गा दिने भनेर निर्णय गराउनुभयो मन्त्री परिषदबाट त्यो किन लगिएको थियो भने ड्राइभर भाइचा प्रति जग्गामा ड्राइभर भाइचालाई मोही कायम गराउनको निमित्त एउटा षड्यन्त्र रचेर आवास तथा भौतिक योजना मन्त्रालय अन्तर्गत लगिएको थियो त्यो निर्णय भूमि सुधार कार्यालयले गर्न नमानिसकेपछि मालपोत कार्यालयले बाटो राठुलो र सरकारी जग्गामा मोही कायम गर्ने भनेर 2067/1/21 निर्णय गराउनु भयो त्यही अनुसार मालपोत कार्यालयले 2067/8/16 यो जग्गामा मोही कायम गरिदियो
त्यो कानून विपरीत छ भनेर चाहिँ मन्त्री परिषदले पनि निर्णय गरिसकेको छ यो अख्तियारले यसमा मुद्दा पनि लगाइसकेको छ तर यो निर्णय गराउने मुख्य व्यक्तित्व भनेका चाहिँ माधव कुमार नेपाल हुन् भन्ने कुरा कहाँ देखिन्छ भने त्यो टिप्पणीमा नै 2066 साल 11-27 गते प्रधानमन्त्रीले दिएको निर्देशन बमोजिम भनेर लेखिएको छ यसै गरी धोबी खोलाको जग्गामा पनि खोलो छ नापीको समयमा खोलो जन्मिएर नापजात भएको नेपाल सरकारको नाममा भएको जग्गामा पनि 2067 8-14 गते पूर्णबहादुर थापालाई मोही कायम गर्नु भनेर माधव कुमार नेपालले निर्णय गरेका छन् भनेपछि यी व्यक्ति भनेका राष्ट्रिय घाटी हुन् उनले बुझेर नबुझेर गरेको होइन जाने जाने निर्देशन दिएर गरेको छ खोलामा मोही लाग्दैन बाटोमा मोही लाग्दैन राजकुलोमा मोही लाग्दैन सरकारी जग्गामा मोही लाग्दैन भने यिनलाई थाहा दिएन भने यिनी गोठाला सराहका मान्छे हुन् गोठालाई पनि थाहा हुन्छ कि बाटोमा मोही लाग्दैन भनेर एउटा गोठालालाई पनि थाहा हुन्छ यिनी एउटा गोठाला जस्ता गोठाला जतिको हैसियतमा रहेनछन् भने कसरी प्रधानमन्त्री भए यिनलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्छ यिनैको निर्देशनमा भएको छ भने एउटा कुरा यो अब अर्को कुरा म यो सोधो खोलातिर गएँ है धरानलाई जीवन्तता दिने उद्देश्यले जुन सोधो खोला राजा वीरेन्द्रले पूर्वाञ्चल भ्रमणको क्रममा घोषणा गरेर 348 बिघा जग्गा अधिग्रहण भयो 209 परिवारलाई त्यो जग्गा मोरङको वयरबन अमरदह र पत्री समेत 7 ठाउँमा विभिन्न चरणमा चाहिँ 243 बिघा जग्गा सट्टा भर्न पनि दियो अब यो जग्गा मन्त्री सचिव स्तरबाट चाहिँ 72/3/18 गते सरकारको नाममा दाखा गर्ने भन्ने निर्णय गयो तर तत्कालीन वन मन्त्री अहिलेका सभामुख अग्निप्रसाद सापकोटाले त्यो सचिवको निर्णय कारण हुनुहुँदैन यो व्यक्तिकै नाममा हुनुपर्छ भनेर निर्णय गरे 73/1/15 यो भ्रष्टाचार हो भनेर यो सरकारी सार्वजनिक र गुठी जग्गा जाँदोज समितिले जाँदोज आयोगले प्रतिवेदन दिएर क्याबिनेटले निर्णय गरेर अहिले अख्तियारमा गरेको छ हिजोको अख्तियार नेतृत्वले यसमा कारवाही गरेन अविलम्ब यसमाथि छानबिन गरेर कारवाही होस् यस्ता भ्रष्टाचारी यस्ता भ्रष्टाचारी व्यक्तित्व एउटा संसदको गरिमामा पद सभामुख पदमा जस्तो उनी रहन पाउँदैनन् तुरुन्तै नै राजीनामा दिनुपर्छ र कारवाहीको दायरामा ल्याउनु पर्छ हामी एकाकार भएर यसको विरोध गरौँ यिनलाई त्यो कुर्सीबाट हामीले हटाउनु पर्छ भ्रष्टाचारीले त्यो कुर्सीमा बस्न लायक छैनन् यिनलाई कारवाही गरेर हामीले कानुनको दायरामा ल्याउनु पर्छ त्यो कुरा मैले भने अर्को कुरा म यहाँ भन्दैछु सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा नेपाल सरकारको नाममा नापजात भएको जङ्गल जन्मिएर नापजात भएको विश्व सम्पदा सूचीमा बसेको परेको यो ठाउँ व्यक्तिको नाममा दर्ता गरिएको छ 50 रोपनि किर्ते गरेर त्यो सर्वोच्च अदालतका न्यायाधीश दीपक कुमार कार्की र पुरुषोत्तम भण्डारीले त्यो सरकारी जग्गा होइन भनेर फैसला गरेका छन् यस्ता न्यायाधीशलाई पनि तुरन्त महाभियोग लगाऊ भनेर हामीले आवाज उठाउनु पर्नेछ नेपाली जनताहरू एक भएर आवाज उठाउनु पर्छ यसरी नै बालुवाटारको जग्गामा न्यायालयले काठमाडौँ जिल्ला अदालतले 2075 साल 1 महिना वैशाख 19 गते मार्फत कार्यालयले मोही कायम गरेको कुरालाई सदर गरिदिएको छ तिनै न्यायाधीशलाई अहिले उच्च अदालतमा बढुवा गरिएको छ न्याय परिषदले न्यायालयको गरिमा कहाँ रह्यो मार्फत कार्यालय बाटोमा मोही कायम गर्दै जान्छ न्यायाधीश त्यसलाई सदर गर्दै जान्छ त्यसलाई कारवाही गर्नुको सट्टा न्याय परिषद बढुवा गर्दै जान्छ पुरस्कृत गर्दै जान्छ भने हामी नेपालीले त्यसलाई विरोध गरेर त्यस्ता न्यायाधीशलाई कारवाही गर्नुपर्छ सम्बन्धित निकायमा हामीले 7 दिनसम्म हस्ताक्षर गरेर
सात दिनसम्म हस्ताक्षर गरेर कारबाहीको लागि आह्वान गरेका छौं न्याय परिषदले कारबाही गर्दैन भने ती न्यायाधीशलाई पनि नाङ्गेदार पारेर जुत्ताको माला लगाएर सराहना उठाउन हामी सक्नुपर्छ न्यायालयलाई हामी सम्मान गर्छौं हामीले कुनै पनि व्यक्ति विरुद्ध गरेका छैनौं हामी व्यक्तिको विरुद्ध गर्दैनौं तर व्यक्तितिर भ्रष्टाचारको हामीले विरुद्ध गर्छौं गर्नै पर्छ यस्तालाई पर्छ दिन्छन् भने देखि त्यस्ता मान्छेलाई सम्बन्धित अधिकारीलाई धरधकाउने कारबाही गर्दैन भने हामीले सडकबाट जनताहरूले कारबाही गर्नुपर्छ त्यसै कारणले जनताहरू एकीकृत भयौँ हामी एक भयौँ भनेदेखि हामी जुनसुकै काम पनि गर्न सक्छौँ यसैले नेपाल भनेको निश्चित क्षेत्रमा रहेको सीमा क्षेत्रमा रहेको जात जाति भाषा संस्कृति हिमाल पहाड तराई हो हाम्रो भाषा हाम्रो जात हाम्रो जाति हाम्रो संस्कृति संस्थामाथि अहिले प्रहार गर्ने नेतृत्व तहहरूबाट नै भइरहेको छ अहिले हामी सुनिरहेका छौँ भारतलाई कम्फर्टेबल हुनको लागि नेपालमा अस्थिरता सिर्जना गरिरहेका छन् त्यसको विरोध गरौँ अनि नेपालको अहिले नक्सा पास गरेको कुरालाई लिएर हाम्रा नेतृत्व तहमा बसेका मान्छेले भारतलाई चिडाउनु हुँदैन भनिरहेका छन् त्यस्ता विदेशी दलालहरू हाम्रा नेता होइनन् यिनीहरूको विरोध गर्नुपर्छ त्यसको लागि हामीले नेपाली जनताहरू एक हुनुपर्छ राष्ट्र राष्ट्रियता स्वाधीन राष्ट्रिय स्वाधीनता सार्वभौम सत्ता क्षेत्रीय अखण्डता न्याय न्यायालयको स्वतन्त्रता तथा न्यायालयको स्वतन्त्रता र एउटा आस्थावान न्यायालय बनाउनको लागि हामी आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर राजनीतिक स्वार्थ त्यागेर नेपालको लागि नेपाली भनेर उठ्न सक्यौँ भनेदेखि पक्का पनि हाम्रो नेपालको हित हुनेछ नत्र भने नेपाललाई पनि हाम्रा नेताहरूले हाम्रा नेतृत्वहरूले कुनै दिन सिक्किमीकरण नबनाउन् भन्ने छैन त्यसैको लागि सबै जागरक हौ हामी गोलबन्द हौ हामी एक हौ अनि नेपालको हित हुन्छ हाम्रो हित हुन्छ नेपाललाई हामीले लागि पर्यो भनेदेखि दस वर्षमा स्वर्ग जस्तै बनाउन सक्छौँ सबै फुलै फुल रोप्न सक्छौँ तर हामी गरिब भएर बाँचिरहनु परेको छ त्यो किन भन्दा हामी एक नभएर हो हाम्रो आवाज बुलन्द गरौँ भन्दै म बिदा चाहन्छु हवस् धन्यवाद।